त्यस्तो महिलाहरूमा त अझ यो विषय चाहिँ एकदम इम्पोर्टेन्ट विषय हो भइसक्यो हजुर. अब जस्तो कतिको त बिहे नभएको हुनसक्छ होइन, अब उहाँको त बिहे गर्नेसम्मको कुरा भयो, अब उस्तै इच्छा भयो भने बच्चा पाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो होइन. त्यसपछि अब स्तन फ्याँक्ने भन्दा स्तनलाई अब बचाउन सकिन्छ कि भन्ने कुराहरू भयो. त्यो बाहेक चाहिँ अब जस्तो म्यारिड लाइफको कुरा भयो, आफ्नो परिवारसँगको रिलेसनको कुरा भयो, जस्तो अब ब्रेस्ट क्यान्सर ट्रिटमेन्टपछि श्रीमान श्रीमतीको सम्बन्धको कुरा भयो. त्यसपछि अब यदि स्तन बचाउन सकिएन भने चाहिँ अनि स्तन फालेपछि पनि अब त्यो खाली ठाउँलाई कसरी पूर्ति गर्ने भन्ने कुराहरू भयो. अब ट्रिटमेन्टको कुरामा डाक्टर साहब, अब हुन त हो, अब कसैले अब यस्तो पनि हुन्छ, कसैलाई चाहिँ अब मलाई चाहिँदैन भनेर पनि बसेका महिलाहरू पनि होला, कसैलाई चाहिँ चाहियो भनेर होइन आर्टिफिसियल राख्ने पनि छ. र मैले सुन्नमा आएको छु उपचार पद्धति यति विकास भइसक्यो कि जहाँ मात्रै हाम्रो गिर्खाहरू छ स्तनमा त्यति मात्रै पनि सर्जरी गरेर स्तनलाई बचाउन सक्ने प्रविधि आइसकेको छ. आजकल हामीले चाहिँ त्यसलाई चाहिँ स्तन बचाउने सर्जरी भन्छौँ अथवा चाहिँ हामीले ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छौँ. त्यसमा चाहिँ के छ भने जहाँ हाम्रो ट्युमर भएको छ, ट्युमर र त्यसको वरिपरिको एउटा अलिकति नर्मल भाग, स्तनको नर्मल भाग र ट्युमर भएको भागलाई, पहिला जस्तै पुरै स्तन होइन कि त्यो गिर्खाको वरिपरिको केही नर्मल भागलाई हटाएर अनि त्यसपछि चाहिँ पछि रेडियोथेरापीहरू गरेर अनि हामीले चाहिँ स्तन पुरै फाल्नेबाट चाहिँ बचाउन सकिन्छ. भनेपछि यो चाहिँ कुनै अब स्टेज होला, यो अर्ली स्टेजमा, त्यही भएर छिटो पत्ता लगाउन सक्यो, त्यस छिटो पत्ता लगाउन सक्यो भने उपचार पनि राम्रो हुन्छ, क्वालिटी अफ लाइफ पनि राम्रो हुन्छ. अविवाहित महिलाहरूको मनस्थिति चाहिँ कस्तो हुन्छ, उनीहरूलाई चाहिँ कस्तो किसिमले चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ? अब अविवाहित महिलाको खण्डमा चाहिँ हामीले एउटा चाहिँ उमेर चाहिँ मुख्य कारण हुन्छ होइन. अब जस्तो चाहिँ 40+ भइसकेकोहरूमा चाहिँ अब फेरि रिम्यारेज, अब चाइल्ड बियरिङको जुन चिजहरू हुन्छ त्यो उहाँहरूको सोच चाहिँ प्राय जसो अलिक कम हुन्छ. तर अब त्योभन्दा कम उमेरको महिलाहरू भयो है त, इन हामी के भन्छौँ नि यङ फिमेल्स, यङ फिमेलको कुरा भने उहाँहरूकोमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. एउटा चाहिँ अब जस्तो अब अनम्यारिड छ, बिहा गर्ने इच्छा छ भनेपछि अब एउटा उसलाई त्रास के हुन्छ भने अब मैले म्यारी गरेँ भने अब मेरो हस्बेन्डसँग चाहिँ हाम्रो रिलेसनसिप, अब स्पेसली भन्दाखेरि शारीरिक रिलेसनसिपहरू हुनसक्छ कि सक्दैन, अब अथवा चाहिँ बच्चा चाहियो भने बच्चा पाउन सक्ने सम्भावना हुन्छ कि हुँदैन, त्यस्ता क्वेसनहरू उठ्न सक्छन्. अनि त्यस्तो के हुन्छ त डाक्टर साहब, त्यसो भए अब अनम्यारिड छ, जो चाहिँ विवाह गर्न चाहन्छ, सानो एजको छ, तर उनलाई ब्रेस्ट क्यान्सर भएर होइन उनलाई सर्जरीदेखि लिएर सबै गरिरहेको छ भने त्यस्तो स्थितिमा चाहिँ अब उसको इन्फर्टिलिटी हुन्छ के स्थिति कस्तो हुन्छ, वा बच्चा पाउन सक्ने स्थिति हुन्छ हुँदैन? अब हाम्रो चाहिँ प्राय जसो के छ भने हामीले किमोथेरापी गराएपछि धेरै महिलाहरूको महिनावारी रोकिने अथवा महिनावारी गडबड हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ. तर महिनावारी नहुँदाखेरि पनि हामीले चाहिँ अब यदि यो सबै कुरा के हुनु पऱ्यो भने हामीले ट्रिटमेन्टभन्दा पहिला हामीलाई थाहा हुनु पऱ्यो. ट्रिटमेन्टभन्दा पहिला थाहा भयो भने हामीले उसको इच्छाअनुसार हामीले अहिले तपाईँहरूलाई पनि थाहा छ बच्चा जन्म नसक्ने महिलाहरूले पनि के छ हामीले चाहिँ टेस्ट ट्युब बेबीको पनि चलन छ होइन. त्यस्तै गरेर हामीले चाहिँ यदि चाहिँ बिरामीको इच्छा उपचारभन्दा पहिला थाहा पायौँ भने तपाईँले अब एकैचोटि तपाईँले उपचार गर्नुभयो, किमो सुरु गर्नुभयो अनि महिनावारी बन्द भयो, त्यसपछि सुरु गरेर चाहिँ यो कुराको समाधान गर्न सकिँदैन. त्यसो भए पहिला नै प्रि ट्रिटमेन्ट होइन अपरेसन भन्नु अगाडि अथवा ट्रिटमेन्ट गर्नुभन्दा अगाडि नै काउन्सिलिङको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ. अब हाम्रो देशमा पनि अब टेस्ट ट्युब बेबीहरूको विभिन्न चाहिँ कृत्रिम गर्भ बनाउने आइभीएफहरू भयो को खण्डमा हामी के गर्न सकिन्छ भने पहिला नै महिलाको चाहिँ हामीले डिम्बहरू अथवा चाहिँ हाम्रो ओभमहरू प्रिजर्भ गरेर राख्न सकिन्छ हो होइन. अथवा त्यसपछि चाहिँ त्यो प्रिजर्भ भएकोलाई हामीले आइभीएफको माध्यमबाट त्यसलाई फर्टिलाइज पनि गर्न सकिन्छ हजुर होइन. त्यस्तो अरू पनि विभिन्न नयाँ टेक्नोलोजीहरूको उपायहरू छ, तर यो चाहिँ हाम्रो के भन्नु पऱ्यो प्रि ट्रिटमेन्ट
नै त्यो बारेमा चाहिँ हामीले ख्याल गर्नु जो महिलालाई स्तन क्यान्सर भइसकेको छ ट्रिटमेन्ट त गरिन्छ तर पनि कन्सिभ गर्दा अब आइभीएफ त टेस्ट ट्युब हो तर पछि त आफ्नो पाठ्यघरमा लगेर राखिन्छ त्यसले चाहिँ त्यसमा चाहिँ के त डक्टर साहबहरूको जुन क्यान्सरको ट्रिटमेन्टमा केही फरक आउँछ यदि बच्चा पाउन चाहने महिलाहरूको लागि त्यो ट्रिटमेन्टमा डोजेसहरूमा अथवा केहीमा फरक आउँछ त्यसमा चाहिँ अब हामीले सकेसम्म होइन अब किनभने केमोथेरापीमा पनि नयाँ नयाँ एडभान्सहरू भइरहेका छन् त्यसमा चाहिँ अब शरीरलाई र पाठेघरलाई चाहिँ हाम्रो ओभरी पाठेघरलाई अलिकति कम असर गर्ने खाले केमोथेरापीहरू ड्रग्सहरू हामी सिलेक्ट गर्न सकिन्छ त्यो हिसाबले चाहिँ अनि बिरामीलाई चाहिँ काउन्सिलिङ गर्न सकिन्छ तपाईँको चाहिँ यो ट्रिटमेन्ट भए तापनि यस्तो यस्तो प्रोबेबिलिटी छ भनेर एउटा के हुन्छ भने महिलाले उपचार गर्न अगाडि एउटा चाहिँ राम्रो बलियो मानसिकता लिएर उपचार गर्नु र एउटा कमजोर मानसिकता लिएर उपचार गर्नुमा अलिकति फरक हुन्छ यस्तो मेरो लाइफ अझै पनि राम्रो छ मेरो लाइफ चाहिँ यो ब्रेस्ट क्यान्सर भएपछि ध्वस्त हुँदैन राम्रो हुन्छ भनेर अगाडि बढ्यो भने पक्कै पनि हामीले उपचारको क्रममा पनि कति हुन्छ भने जो हँसिलो बिरामी छ जो पोजिटिभ बिरामी छ त्यसको आउटकम चाहिँ राम्रो भएको छ अलिकति अरू बिरामीभन्दा राम्रै हुन्छ क्वालिटी लाइफ अलि राम्रो उनीहरूको देखिएको छ जस्तै डक्टर साहब अब के त धेरै सुन्नमा आउँछ क्यान्सर भएको आमाहरूबाट अब ट्रिटमेन्ट पछि पनि अब गर्भधारण भएमा बच्चा जन्मिएमा तर त्यो बच्चामा चाहिँ पछि गएर समस्याहरू आएको देखेका छौँ अथवा हुन्छन् के त यसमा स्वस्थ बच्चा जन्मिने चान्सेस कतिको हुन्छ अब यस्तो छ हाम्रो चाहिँ ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट पछि होइन अब हाम्रो देशहरूमा चाहिँ समय पछि मात्रै कन्सिभ गर्ने दुई वर्षको टाइम दुई वर्ष पछि मात्रै अनि चाहिँ त्यसपछि प्रेग्नेन्सीमा प्लान गर्नु पर्यो दुई वर्ष प्रेग्नेन्सीमा प्लान गर्नु पर्यो त्यसपछि चाहिँ त्यही हिसाबले हामीले अब प्री प्रेग्नेन्सी पनि काउन्सिलिङ गर्नु पऱ्यो होइन त्यही हिसाबले अब हामीले फोलिक एसिडहरू तिनीहरूको सप्लिमेन्टेसन अनि पुरै चाहिँ त्यसले चाहिँ कन्सिभ गर्न कति प्रोबेबिलिटी छ कन्सिभ भएपछि चाहिँ एबोर्सनहरू हुनसक्छ कि सक्दैन होइन त्यो सबै कुराको चाहिँ हामीले ख्याल गरेर हजुर त्यसो भए दुई वर्ष भन्नुभयो डक्टर साहबले स्तन क्यान्सर भएका महिलाहरू जो चाहिँ बच्चा जन्माउन चाहन्छन् उनीहरूले आफ्नो ट्रिटमेन्टको कम उमेरका महिलाहरू होइन जो चाहिँ नि विवाह नभएका विवाह भएर पनि बच्चाको लागि उनीहरू एक्सपेक्ट गर्छन् भने चाहिँ दुई वर्ष चाहिँ नि उनीहरूले ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट गरिसकेपछि चाहिँ प्लान होइन बच्चाको प्लानको लागि चाहिँ त्यसको लागि नै काउन्सिलिङ गर्नुपर्छ तर औषधि चाहिँ के त क्यान्सरको औषधि पनि उनीहरूले लिइरहनु पर्ने हुन्छ प्राय जसो अब हामीले हर्मोनल थेरापी नगरेको मान्छेको किमोथेरापीहरूको ट्रिटमेन्ट अराउन्ड सिक्स मन्थ जतिमा चाहिँ लगभग सकिसकेका हुन्छ हजुर अराउन्ड सिक्स मन्थ जतिमा चाहिँ हाम्रो ट्रिटमेन्ट हर्मोनल थेरापी छ भने अब त्यो लङ टर्ममा हुन्छ अब किमोथेरापीहरू मात्रै गरेको बिरामीको त हाम्रो सिक्स साइकल अब हेरी हेरी सिक्स टु एट साइकल भनेको हाम्रो सिक्स टु एट मन्थमा त ट्रिटमेन्ट सकिन्छ ट्रिटमेन्ट सकिएपछि पनि एकदेखि दुई वर्षसम्म बिरामीले किमोथेरापीहरू तिनीहरू चलाएको हुँदैन त्यो पिरियड टाइम ग्याप हुन्छ हजुर हजुर त्यसपछि मात्रै अनि बल्ल त्यसको लागि हजुर त्यसको लागि यदि प्लान गरिन्छ भने चाहिँ महिला आफैले चाहिँ आफूलाई आफ्नो लाइफस्टाइल स्वस्थ खाना होइन पोषणयुक्त खाना खान र अरू समस्याहरूबाट बच्ने उपायहरू चाहिँ गर्नु पर्छ यसमा पनि के छ भने सबै महिलाले आफै गर्भधारण गर्न नसक्ने पनि हुनसक्छ तर मैले अघि नै भने हामीसँग विकल्पहरू छन् होइन त्यो विकल्पमा गएपछि आफ्नो जुन उसको ओभमहरू छ त्यसलाई युज गरेर पनि अब अरू उपायबाट पनि बच्चा मदरबाट पनि बच्चा हुन सक्ने सम्भावना चाहिँ हुन्छ हजुर भनेपछि उपायहरू रहेछन् होइन आत्तिनु त परेन तर पनि स्तन क्यान्सर लाग्न नदुनु नै उत्तम उपाय हो त्यही भएर हामीले बेला बेलामा जाँच गरिरहनु पर्यो होइन रक्सा र ट्रिटमेन्टहरू यी ट्रिटमेन्टहरू जति पनि छ अब नेपालमै उपलब्ध छन् बिस्तारै के अरे नेसेसिटी अनुसार चाहिँ अभाइलेबिलिटी अभाइलेबिलिटी छ महँगो पनि त होला नि डक्टर साहब त्यही हिसाबले अलिकति त त्यसमा फरक परिहाल्छ पहिला अब यसको आवश्यकता थिएन यो चिजहरूको उपलब्ध थिएन अब हाम्रो मार्केट जस्तै हो हजुर हजुर जहाँ डिमान्ड हुन्छ त्यहीँ सप्लाई हुन्छ हजुर हजुर त्यही हिसाबले अब पेसेन्टको डिमान्ड पेसेन्टको निडहरू अनुसार पनि हाम्रो मेडिकल प्रोफेसनलाई चाहिँ चेन्ज गर्दै लैजानुपर्छ त्यसो भए स्तन क्यान्सर भएका महिलाहरूले चाहिँ पछि आएर ट्रिटमेन्ट पछि कन्सिभ गरेर बच्चा जन्माएका केसेसहरू हाम्रो नेपालमा पाइन्छ
अहिले त नेपालमा खासै त्यति छैन किनभने अब हाम्रो यो भर्खर स्टार्टिङ फेजमा छ तर अब भविष्यमा चाहिँ पक्कै सुन्न पाउनुहुन्छ भनेपछि ट्रिटमेन्टहरू एभाइलेबल सबै छ अब त्यो भनिसकेपछि काउन्सिलिङ मेन पार्ट भयो र काउन्सिलिङ प्री ट्रिटमेन्ट प्लानिङ पनि चाहियो यदि अनि पोजिटिभ थिङ्किङ लिएर अगाडि बढेमा चाहिँ लाइफलाई चाहिँ क्वालिटी अफ लाइफ होइन चाहिँ अगाडि बढाउन सक्ने छौँ हामीले त्यो सँगसँगै अब अघि नै भन्यो अरू त अब स्तन आफै त्यो एउटा काटेर फालिसकेको स्तनको ठाउँमा अर्को स्तन जस्तै चिज स्तन आर्टिफिसियल स्तन बनाउने अथवा चाहिँ आर्टिफिसियल बाहिरबाट प्रोस्थेसिसहरू अथवा चाहिँ ब्रेस्ट फर्म भन्छौँ हामी त्यो युज गर्ने होइन आफ्नो इमेजलाई चाहिँ राम्रो देखिने बनाउने होइन त्यो सबै चिजहरू पनि अहिले बिस्तारै बिस्तारै सबै उपलब्ध हुँदै गइराखेको छन् हजुर त्यसले गर्दा यसको लागि चाहिँ बाहिर विदेश जानु नपर्ने स्थिति नेपालमै आइसकेको भएर चाहिँ नि यो उपलब्धताहरू नेपालमै छन् महँगोको कुरा चाहिँ अलिअलि पर्छ बजार अनुसार होइन डाक्टर साहब हजुर धेरै धन्यवाद डाक्टर साहब जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई के मेसेज छ भने अब स्तन क्यान्सर मात्रै होइन कि कुनै पनि क्यान्सर है त त्यसलाई छिटो पत्ता लाग्यो भने बिरामीको क्वालिटी अफ लाइफ र उपचार दुइटै राम्रो हुनसक्छ त्यही भएर हामी सबै मिलेर प्रयास गरौँ क्यान्सरको बिरामीहरूलाई चाहिँ एक त भइसकेको बिरामीलाई र एन्ड स्टेजको बिरामीलाई चाहिँ राम्रोसँग सपोर्ट गरौँ सहयोग गरौँ र सकेसम्म चाहिँ अर्ली स्टेजमा क्यान्सर पत्ता लगाएर बिरामीको लाइफ र लाई चाहिँ राम्रो हुनेतर्फ अग्रसर हौँ हामी सबै हजुर धन्यवाद डाक्टर साहब हजुर आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ स्तन क्यान्सर भएका महिलाहरूले भइसकेपछि चाहिँ नआतेर के गर्ने त कसरी प्लानिङ गर्ने त ट्रिटमेन्टको र भइसकेपछि ट्रिटमेन्ट पछिको लाइफलाई आफूले कसरी अगाडि बढाउने क्वालिटी अफ गुड लाइफ अगाडि अहेड कसरी बढाउने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्दछ काउन्सिलिङ पार्ट सबभन्दा धेरै राम्रो पक्ष हो र हाम्रो नेपालमा यही कुराको कमी त छ डक्टर र पेसेन्ट बिच र परिवार बिच काउन्सिलिङ पार्ट राम्रो हुनुपर्ने डाक्टर साहबले भन्नुभयो काउन्सिलिङ गरेर अगाडि बढाउँदै गएमा जो कोही पनि आत्तिनु पर्दैन आफ्नो लाइफलाई अगाडि बढाउन सकिन्छ एकदम राम्रोसँग अगाडि बढाउन सक्छ उपलब्धता भनौँ भने अवश्य पनि सबै उपचारहरू नेपालमा पनि अभाइलेबल भइसकेको खण्डमा चाहिँ नि छ त्यही भएर नआत्तिनु होला तर रोगलाई लुकाउनु हुँदैन त्यसमाथि पनि क्यान्सर रोग चाहिँ भित्रभित्रै फैलिने भएर छिटोभन्दा छिटो पहिचान गरी यसको उपचारतर्फ लैजाउँ उपचारमा पनि एकदम काउन्सिलिङ गरेर एकदम पोजिटिभ थिङ्किङका साथ अगाडि बढेमा हामी रोगसँग चाहिँ लड्न सक्ने कुरा हाम्रो आजको कार्यक्रमबाट यहाँले थाहा पाइहाल्नुभयो जानकारी पाइहाल्नुभयो होला भने हामीले आशा गरेका छौँ सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस् नमस्ते मेरो डाक्टर का प्रायोजक जगदम्बा सिमेन्ट